हेलो साथीहरु, स्वागत छ तपाईहरु मेरो YouTube च्यानलमा। आजको यो भिडियोमा पनि म तपाईलाई Udemy Free Courses फ्रीमा लिनलाई कुपन कोड सहित आएको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नु हुने छैन। र सुरु गरेर आजको फर्स्ट कोर्सबाट। आजको फर्स्ट कोर्स पाइथन सम्बन्धी छ। इजी पाइथन फर एब्सोल्युट बिगिनर्स भन्ने यो $20 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 7 घण्टा कोर्स पाउन सक्नुहुन्छ, एउटा आर्टिकल पाउन सक्नुहुन्छ, दुईटा डाउनलोडेबल रिसोर्सेस पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। र कोर्स लिनको लागि तपाईले यो कुपन कोड इन्टर कुपन भाले एप्लाईमा थिच्नुस्, त्यसपछि इनरोल नाउमा जानुस्। तपाईले कोर्सको लिंक र कुपन कोड डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ र फेरि इनरोल नाउमा क्लिक गर्नुस्। र तपाई कोर्समा इनरोल भइसक्नु भएको छ र स्टार्ट कोर्स गरेर तपाईले यो कोर्स लिन सक्नुहुन्छ। आज कोर्स नन फन्जिबल टोकन सम्बन्धी छ र कम्प्लिट NFT नन फन्जिबल टोकन्स कोर्स फर आर्टिस्ट भन्ने यो $95 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। आज कोर्स क्रिमिनोलोजी सम्बन्धी छ। क्रिमिनोलोजी फन्डामेन्टल अफ क्रिमिनल साइकोलोजी एन्ड ल भन्ने यो $95 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। आजको HTML5 सम्बन्धी छ। लर्न HTML5 इन डेप्थ विथ रियल वर्ल्ड एक्जाम्पल्स भन्ने यो $95 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। आजको कोर्स अडियो बुक क्रिएसन सम्बन्धी छ। यो ई-बुक रेडी राइटिङ ओन्ली 10% WAI अडियो बुक क्रिएसन भन्ने यो $30 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। आजको सफ्टवेयर टेस्टिङ सम्बन्धी छ। जे युनिट 5 मोकिटो पावर मक TDD BDD NAT TDD भन्ने यो $50 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। आजको सफ्टवेयर आर्किटेक्चर सम्बन्धी छ। सफ्टवेयर आर्किटेक्चर एन्ड क्लीन कोड डिजाइन इन ओप भन्ने यो $30 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। आजको कोर्स सेलिनियम वेब ड्राइभर सम्बन्धी छ। सेलिनियम इन जावा सेटअप सिम्पल टेस्ट अटोमेसन फ्रेमवर्क भन्ने यो $30 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। आजको लर्निङ स्ट्राटेजी सम्बन्धी छ। सुपर लर्निङ सिस्टम इन IT प्रोफेसनल्स सुपर चार्ज नाउ भन्ने यो $50 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। आजको न्युट्रिसन सम्बन्धी छ। हेल्थ एन्ड न्युट्रिसन बेसिक भन्ने यो $35 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। आजको डिस्क्रिट म्याथ सम्बन्धी छ। द कम्प्लिट म्याथमेटिक्स सफ्टवेयर डेभलपर कोर्स फर 2021 भन्ने यो $95 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। आजको सी प्रोग्रामिङ सम्बन्धी छ। मास्टर द सी प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने यो $30 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। आजको नेटवर्क एन्ड सेक्युरिटी सम्बन्धी छ। ग्रुप स्युट इन डेप्थ सर्भाइभल गाइड भन्ने यो $30 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। हस् साथीहरु, आजको लागि भिडियो यति नै। यदि यो भिडियो मन परेमा प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नु हुने छैन। र यो भिडियोलाई लाइक गरेर आफ्नो साथीभाइहरुलाई पनि शेयर गरिदिनु होला, जसबाट तपाईको साथीभाइहरुले पनि फाइदा उठाउन सक्नुहुनेछ। हस्, थ्यांक यू फर वाचिङ दिस भिडियो।